Buddy Bola, we lack it as I got out of the lack it as. Hello, bhai, aur kaise ho? यत्रो गाडीको सबै पूजा भइसक्यो पूजा कार्यक्रमहरु हैन अनि टक्क लाएर अब दक्षिणा पनि कतिखेर थाप्ने दाइ दक्षिणा दक्षिणा अब एकछिन पूजा भइराछ हजार आउँछ दक्षिणा हजार आउँछ हामीले भइ गन त्यति भएपछि हैन Welcome back to my new end of the vlog. So, today's vlog, I'm going to be like, "Dumb, I'm so sorry, I'm going to today's vlog, I'm going to be like, "I'm going to be like, "Oi, like, "Oi, what's your name?" "Gune." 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 यत्रो गाउँ घरतिर यत्रो टोइलेटहरु छ देखेनौ देखिन नि यही बाँस गाडी मात्र देखेउ भक्नको लागि अरु ठाउँ देखेनौ देखिन नि मैले मेरो घरमा छैन टोइलेट कस्तो छैन लु गाउँ चाहिँ घुमाइदेऊ न त तिम्रो गाउँ अनि घुमाइदेऊ ल घुमाउ त एक फन्का ल ओ मलाई रिङटा लाग्यो नगर न घुमाइदेऊ न ओहो हो मेरो बुढीले अरे ओ यो छोटो लुगा किन लाग्यो भन त यो छोटो ए जन तिमीलाई अस्ति देखि भनेको हो के न भन त यस्तो यो छोटो छोटो लुगा हेर त हे सिनको जस्तो फिला देखाएर यो के गरेको सिनको मेरो बिजत गर त कुर्ता सुरा लगाएर आइहाल त जाऊ यो ढाकी हाल न यो ढाकी हाल के गरेको यो सिनको जस्तो खुट्टा देखाएर हो सिनको जस्तो तपाईले खाने न त यस्तो छ कस्तो मान्छे रहेछ हेर हेर हालत नाको दुलो नदेखाउ न लुगा कुर्ता सुरुवाल लगाएर आउन आ न त सुकेको चाच तिम्रो त त्यत्र पोटीले त्र पोटीले न गर्नु है त्र पोटीले लान त ओइ नगर न सुसु गरे होला के बोल्नु भएको अब झुकेर जुम न त यसो घुम्नुम न यसो तिम्रो गाउँ पनि मलाई घुमाउन यार कति दिन भयो छ त न घुमाको त अनि घुम्नु न लु कुदा कुदा ओइ बौला यस्तो भएर के गर आएको बुढी बौला ओइ लाखेटा झारेको ल हार त लाखेटा लाखेटा झर न लाखेटा फेरि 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 एकलट एकलट ओ लाखेटा झर न लाखेटा हुन्छ हो ल हान हो लु आऊ हामी दुई जना भएर हानु कपाल चाहिँ यस्तो गर न गर म किन कपाल खोल्न न ए छोड न यस्तो गर न ए कन्टेन्ट भनिन्छ के बुढीले लाखे डान्छ न राजु के छिटो न ओ लु यस लु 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 नाच नाच लु लु यहाँ आउ न यहाँ आउ न हान न हान हान न हान न अ अ लु हान यस्तो गर ओए ओए लाखे डान्स हानेर चाहिँ बुढी यहाँ उयो भएको अवस्था बाँदरनी भएको अवस्था ओए बाँदरनी ओए बाँदरनी हो ओ बाँदरनी बाँदरनी भएको ओ बाँदरनी बाँदरनी भएको ऊ लड्छ हौ अहिले लडेर खुट्टा ऊ हेर तल त्यत्रो उयो छ चोके छ हौ अरे बुवाले यो भिडियो हेरिरहेको हुन्छ नि तिमीलाई गाली गर्नुहुन्छ नि थाहा पाउँछ हाल्छु म त हाल्छु तिमीले किन यस्तो गर्यौ कहाँ बसेको त अरे लाखे डान्स लाखे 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 हो लाखे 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 सो त्यही नै हो फ्याम होइन बुढीले लाखे डान्स हान एकदम खुसी लाग्यो फेरि एकलट हान्देऊ न त यहाँ फ्यानहरूको लागि एकपल्ट हालिदेऊ न त ल अँ भएन भएन अहिले कस्तो भएन त जोसै आएन नि त अहिले कस्तो ए लु तिमी त कामै नलाग्दो रहेछ लु जुम जुम धेरै लाखे डान्स नहान भएर फेरि साँच्चैको लाखेको होला भने जङ्गलतिर छिर्लाऊ होइन फेरि जङ्गलतिर छिर फेरि जङ्गलतिर फेरि जङ्गली मान्छे होला नि फेरि
जङ्गली मान्छे भयो भने भरे सब्सक्राइबर होइन तिमीहरू सब्सक्राइबर होइन ल ठिक छ ओहो होइन कहाँ भित्र गर उतै जाउँ न यहाँ कहाँ चोर जस्तो हेर्ने हो हामी चाहिँ अगाडि नै जानुपर्ने छ यहाँनिर आएर चोर जस्तो हेर्नु पऱ्यो के भन्नु अब होइन भाइ उता अगाडि आउन मिल्छ यता आएर हेर्न मिल्छ अगाडिबाट आएर मिल्छ ह भाइ ओ केटा हो चिचाउन हो अझै भएन यार अझै चिचाउन ए एकजना मात्रै चिचाएर हुँदैन नि त सबजना चिचाउँदो एकपल्ट कतिमा पर्छ भाइ तिमी तिमीहरू कतिमा पर्छ तिमी ममता चाहिँ चोर जस्तो भएर स्कुलमा आएको छ होइन भित्र छिर्नको लागि चोर जस्तो भएर आएको छ आऊ न आऊ ल ओहो सुपरम्यान होइन अब हामी गएर भित्र गएर डान्स हेर्नुपर्ने हुन्छ यहाँनिर हुन्छ नि म यहाँ बुढीको स्कुलमा मात्रै आउन लागेको थिएँ होइन यहाँ सब्सक्राइबरहरूले मलाई घेरेर घेरेर होइन भोलिको भ्लगमा तिमीहरू पनि आउँछ केटा अनि अनि तिमी तिमीहरू सबै मेरो सब्सक्राइबर होइन सबैले मेरो भिडियो हेर्छ कस्तो लाग्छ भन त राम्रो लाग्छ अनि सब्सक्राइबरहरू त्यही पनि ससुराली गाउँतिर के पर ल ल्यान्ड चेक ल ल ल ल ल भाइ अझै हेर्नु है अझै सेयर पनि गर है केटा कमेन्ट पनि गर नि ल ल हुन्छ यार अब यहाँ हामी डान्स हेर्नुपर्छ है एकछिन है ओ भाइ सुन त तिमी पनि गर नाचिदेऊ न ननाच्ने तिमी गर यसरी टिचरको लरीबरी भन्दै नाच्देऊ न त अनि के छ र डान्स हानिदिनु त अनि होइन हुन्छ नि साथीभाइहरू म चाहिँ अब घर जान लागेको होइन अनि यही बाटोबाट हिजो चाहिँ मैले बुढीलाई चाहिँ के भनेको थिएँ भने मेरो बेगर म बेगर त तिमीलाई नेचुरल लाग्यो होला नि भन्दैछ अब यही बाटोबाट आज बुढीलाई छोडेर मैले घर जानु पर्दैछ अनि हिजो उसलाई नेचुरल लागेको थियो आज मलाई नेचुरल लागिरहेछ तिमीलाई त के नि एक्लै बस्नु त मनपर्छ नि म बेगर होइन अब म त जान्छु काठमाडौँ जाने हो होइन अनि उतै बस्ने अर्को बेगर नि तिमीलाई त छोडिदिने हो मैले छोडिदिइसकेको त तिमीलाई त अन्त अँ तिमीलाई त छोडिदिइसकेको अन्त तिम्रो कामै छैन क्या तिमी माइतमै बसिरह घर आउनु पर्दैन कि कसो आन्टी होइन होइन जाऊ स्कुल पढ्न फेरि सुरुदेखि एकदेखि पढ्दैन फेरि होइन अनि मलाई कस्तो ह्यान्डसम देखाइरहेको होला होइन किनकि मैले भर्खर नुहाएको हो नुहाएर चिक्क पर फ्रेस भयो होइन एकदम ह्यान्डसम म्यान भयो हिँडेको अब फेरि केटीको त लाइन लाग्छ नि त हो ममता फेरि भरे लाग्यो भने यार बाई बुढी बुढीलाई मैले यहाँ छोडिदिएँ पिक मतलब यही अटोबाट पिक भयो होइन अब यहाँबाट यस्तो घुमेर जाने हो कि संसारै त्यहाँदेखि बिर्तामोड होइन त्यहाँदेखि घर के गर्नु त अब होइन यस्तै हो चाहिँ यहाँ शनिसरे भन्ने ठाउँमा आएँ होइन अब यहाँबाट चाहिँ फेरि गाडी चढेर चाहिँ कुन चाहिँ गाडीमा हुन्छ म त्यसैमा जानुपर्ने हुन्छ ट्याक्क लाएर घर सर होइन अनि यार कुनमा जानु यार म यहाँ कसम यतातिर त गाडी पाउनै मुस्किल छ क्या कसमै होला होइन सो गुड मर्निङ गाइज होइन अहिले चाहिँ बिहान भइसकेको छ र आज विश्वकर्मा पूजा हो सबैलाई ह्याप्पी विश्वकर्मा होइन अनि तपाईँहरूले पनि पूजा गर्नुभयो होला अनि हामी पनि यहाँ गरिरहेछौँ यहाँ यत्रो सब गाडी देख्नुभयो नि यो सब हाम्रो कम्पनीको गाडी हो मितेरी यहाँ कस्तो बाबा लागिरहेछ अरू बेला मैले देखाउन पाएको थिइनँ आज चाहिँ मैले फाइनली देखाउन पाएँ होइन हाम्रो छवटा गाडी दुईवटा चाहिँ काठमाडौँमा छ अहिले चाहिँ यहाँनिर कति चारवटा छ छवटा यता पनि छ नि त हाम्रो त आठवटा छ नि होइन जम्मा कतिवटा छ हाम्रो बाइसवटा मितेरी कम्पनीको बाइसवटा हजुर हजुर अझै निस्किँदैछ होइन हाम्रो अब कतिवटा निस्किँदैछ ए यतातिर चाहिँ हाम्रो अङ्कलहरू हाई भनिदिनु त सबैजनाले हेलो सबजना स्टाफ अङ्कलहरू यहाँ हाम्रो नयाँ दाई के छ दाई ठिक छ अनि के छ मेरो आदित्य दाई एकदम गुड भाइ गुड गुड त हुनै पर्यो नि त अनि आज विश्वकर्मा पूजाको दिन पनि गुड भएन चाहिँ कहिले हुने त हो कि न भन्नु त त्यही त त्यही हो अनि सबैजनाले पूजा गर्नुभयो होला होइन हामीले पनि यहाँ गरिरहेको छौँ अब एकछिनमा होइन भोज भतेरको पनि कार्यक्रम हुँदैछ
दक्षिणाको पनि हुन्छ होला नि त अनि दक्षिणा पनि हुन्छ अहिले एकछिनमा होइन ओहो के छ मेरो बाले अङ्कल हामी बाले अङ्कल त हामी पहिलादेखिको फ्रेन्ड हो कि भन्दैन अनि आई भन्दैन आज विश्वकर्मा पूजाको विश्वकर्मा पूजाको सबैलाई सबैले मलाई अनि आज मैले दक्षिणा त पाउँछु नि दक्षिणा दिन्छु पाँच सय नि फेरि त्यहाँ म 2-300 रुपियाँ होइन नि फेरि त्यतामा हजुर हजुर ल टक्क लाएर भाइ हाम्रो गाडीको यो चाहिँ तपाईँको गाडी होइन यहाँ सबैको आफआफ्नो गाडी छ अब सबैको आफआफ्नो मेरो त यो सबै भनिदिँदा नि हुन्छ ल टक्क लाएर पूजा हुँदैछ कार्यक्रम तर घाम धेरै लाग्यो आज आमा है कस्तो घाम लागिदिइरहेछ ल विश्वकर्मा बाबाले रक्षा गरून् विश्वकर्मा बाबाले सबैको रक्षा गरून् होइन सबैजनाको फाइनली साथीभाइहरू हुन्छ नि हाम्रो गाडी चाहिँ पूजा भइसकेको छ होइन अनि आज हामी धेरै ह्याप्पी छौँ विश्वकर्मा पूजाको दिन कि कसो अङ्कल भन्नु त यत्रो गाडीको सबै पूजा भइसक्यो पूजा कार्यक्रमहरू होइन अनि टक्क लाएर अब दक्षिणा पनि कतिखेर थाप्ने त है दक्षिणा दक्षिणा अब एकछिन पूजा भइरहेछ दक्षिणा हाम्रो भइगयो नि त्यति भएपछि होइन टक्क लाएर होइन दाइ दक्षिणा पनि थाप्ने हो नि होइन ल दक्षिणा होइन त मजै हुँदैन तर हुन्छ हामीले त्यही त पूजामा त हामीले जहिले पनि दक्षिणा पाएकै हुन्छौँ होइन टक्क लाएर होइन दक्षिणा भन्ने चिज त भइ नै हाल्छ होइन तर टिका सिकाहरू केही लाउनु हुँदैन किनकि हामीलाई हुन्छ नि जुठो परेको छ नि त होइन अनि यसो हल्का दक्षिणा भने भनिदिएको हुन्छ नि साथीभाइहरू हामीले चाहिँ पूजा सुजा सकेर चाहिँ अब यहाँनिर खाना खाने पिनाको व्यवस्था गरेको छ 10-12 जना 15-16 जना कति यहाँनिर सबैजना हुनुहुन्छ होइन हामी यहाँ पूजा सुजा सकेर यहाँ मासु अब के छ गर्नु जे पाकेको छ त्यही खानु जे पाएको छ त्यही खाने होइन टक्क हो